नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। रूस युक्रेन द्वन्द्वबाट प्रभावित 562 जना नेपाली सुरक्षित स्थानमा पुगे। नेपाली नागरिकलाई भारत सरकारबाट सञ्चालित उडान मार्फत नेपाल पठाउन आवश्यक पहल भइरहेको र विस्थापित नेपालीहरूको नियमित तथ्याङ्क सङ्कलन पनि भइरहेको दूतावासको भनाई। नदीजन्य पदार्थको उत्खनन तत्कालका लागि रोक्न सर्वोच्चको अन्तरिम आदेश। ढुङ्गा गिट्टी बालुवा बिक्री तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2077 र प्रदेश स्तरबाट जारी भएका कार्यविधिको प्रभावकारितामा गम्भीर प्रश्नचिन्ह उठेको उल्लेख। देश बनाउने जिम्मेवारी आफ्नो दलको प्राथमिकता रहेको एमाले अध्यक्ष केपी शर्मा ओलीको दावी। एमालेका कार्यकर्ता पदका लागि नभई समाज निर्माणमा क्रियाशील हुनुपर्नेमा जोड। राजनीतिमा अबको लडाई सत्य र असत्य बीचको भएको एमाले अध्यक्ष ओलीको भनाई। राजनीतिक मैदानका सर्वश्रेष्ठ सिद्धान्तबाट नेकपा एमाले अघि बढ्ने उल्लेख। एमालेको विचार व्यवहार र निष्ठा अन्यसँग तुलना गर्न नमिल्ने जिकिर। स्थानीय तह निर्वाचनको मतपत्रमा दलहरूको चुनाव चिन्ह हरियो रङले छपाई गर्ने निर्वाचन आयोगको निर्णयको एमाले अध्यक्ष ओलीद्वारा विरोध। आयोगले साँच्चै हरियो राख्ने निर्णय गरेको भए सच्याउनु पर्ने तर्क। पार्टीले सञ्चालन गर्ने चुनाव प्रचार अभियानमा सत्तारूढ गठबन्धनको विरोध नगर्न प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउवाको आग्रह। कांग्रेसले 29 फागुनदेखि 1 महिनासम्म देशभर चुनाव प्रचार अभियान सञ्चालन गर्दै। कांग्रेसले कार्यकर्तालाई भूमिकासहित चुनावी प्रचारमा खटाउने, कार्यकर्ताको जिम्मेवारी बाँडफाँड गरेर स्थानीय निर्वाचनमा बृहत्तर रूपमा परिचालन गर्ने बैठकको निर्णय। फागुन 27 भित्र खटाइएको जिल्लामा जान केन्द्रीय प्रतिनिधिलाई निर्देशन। पार्टीको महत्वपूर्ण विषयको निर्णय प्रक्रियामा सहभागी नगराएको भन्दै कांग्रेसका केही केन्द्रीय सदस्यले जनाए असन्तुष्टि। महत्वपूर्ण निर्णय गर्दा केन्द्रीय सदस्यहरूको विचार नसुनिएको गुनासो। एकीकृत समाजवादीको केन्द्रीय कार्यसमितिको बैठक यही फागुन 25 र 26 गते काठमाडौँमा बस्ने। बैठकमा आगामी चुनावमा पार्टीलाई सफल बनाउन नीतिगत छलफल, अध्यक्ष नेपालले संगठनात्मक अवस्था, एमसीसी पारित गर्नुपर्नाका कारण लगायत समेटिएको राजनीतिक प्रतिवेदन पेश गर्ने। एमसीसी संसदबाट अनुमोदन गरिएसँगै गठबन्धनबाट अलग भएको राष्ट्रिय जनमोर्चाले गण्डकी प्रदेश सरकारलाई दिएको समर्थन भने यथावतै राख्ने। यससँगै मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेल नेतृत्वको सकाढुक्क। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का आज टर्की प्रस्थान। टर्कीका विदेश मन्त्रीको निमन्त्रणामा त्यसतर्फ लागेका खड्काले भ्रमणका क्रममा आफ्ना समकक्षीका साथै अन्य उच्चस्तरीय भेटघाट गर्ने कार्यक्रम। सुदूरपश्चिमको 4 जिल्ला बजाङ, बाजुरा, अछाम र डोटीको संगम स्थल खप्तड प्रकृतिको अनुपम उपहार भएको पर्यटन मन्त्री प्रेमबहादुर आलेको भनाई। खप्तड, रारा जस्ता प्राकृतिक ठाउँको विकास गरी पर्यटक आउने दावी। आज 112औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस। नेपालमा सामाजिक न्याय र लैङ्गिक समानता, दिगो विकासको सुनिश्चितता भन्ने नाराका साथ विभिन्न कार्यक्रम गरी मनाइयो। देशभरका 753 स्थानीय तहमध्ये 18 वटामा मात्रै महिलाको नेतृत्व। महिलाहरू 50% अधिकार प्राप्तिका लागि आन्दोलित हुनुपर्ने ऊर्जा मन्त्री पम्फा भुसालको धारणा। छोरीहरूलाई छोरा सरह पैतृक सम्पत्तिमा अधिकार दिने कुरा संविधान र कानूनमा उल्लेख गरिएको भए पनि व्यवहारमा कार्यान्वयन हुन नसकेको दावी। राज्यको नीति निर्माण र नेतृत्वको तहमा महिलाहरूलाई पुर्याउनु पर्ने महिला मन्त्री उमा रेग्मीको भनाई। अझै पनि घर घरमा महिलामाथि कुनै न कुनै प्रकारको हिंसाका घटना भइरहेको भन्दै घरभित्र महिलामाथि हुने विभेद र असमानताको जरो उखेल्नुपर्ने उल्लेख। महिला हिंसा अन्त्यका लागि कानूनको सुधार गर्नुपर्नेमा शहरी विकास मन्त्री रामकुमारी झाँक्रीको जोड। कतिपय महिला हिंसाका घटनालाई राजनीतिकीकरण गरेर पीडितले न्याय नपाउने अवस्था आएकाले त्यस्ता घटनाको विषयमा बहस र पैरवी अदालतमा मात्रै हुनुपर्ने तर्क। महिला अधिकारको मुद्दा बलिया बनाउने बारे सातै प्रदेशका सांसदहरूसँग संघीय संसदका महिला सांसदहरूले थाले छलफल। 2 दिनसम्म चल्ने अन्तर्क्रियापछि संघ र प्रदेशका सांसदहरूका तर्फबाट साझा प्रतिबद्धता पत्र जारी गर्ने। स्थानीय तहमा महिलाको विषय हेर्ने छुट्टै संरचना नबनाउने हो भने महिलाका समस्यालाई समाधान गर्न नसकिने महिला अधिकार कर्मीहरूको भनाई। अल्पसंख्यक र हिंसा पीडित महिलाहरूलाई व्यवस्थापन गर्न स्थानीय निकायलाई मजबुत बनाउन बाहेक अर्को विकल्प नभएको तर्क। निगम सञ्चालक समितिले कमिसन कटौती गरेको भन्दै पेट्रोलियम कारोबार गर्ने 3वटै निजी क्षेत्रका संस्थाद्वारा ढुवानीदेखि बिक्रीसम्मको कारोबार ठप्प पारी आन्दोलनका कार्यक्रम घोषणा। निर्णय फिर्ता नभई चैत 6 गतेदेखि चरणबद्ध आन्दोलन सुरु गर्ने चेतावनी। राष्ट्रिय प्रसारण नियमावली संशोधन मार्फत अनलाइन माध्यमबाट गरिने भिडियो प्रसारणलाई नियन्त्रण गर्ने व्यवस्था आपत्तिजनक रहेको कानून विज्ञहरूको तर्क। नियमावलीले नागरिकको अभिव्यक्ति स्वतन्त्रतामै आँच पुर्याउने जोखिम रहेको उल्लेख। औपचारिक रूपमा एमाले प्रवेश गर्न लागेका मोरङ स्थित रङ्गेली नगरपालिकाका प्रमुख दिलीप बगडियालाई माओवादी केन्द्रद्वारा कारबाही। माओवादी केन्द्र प्रदेश 1 द्वारा पार्टीको साधारण सदस्य समेत नरहने गरी बगडिया निष्कासित। वीरगञ्ज सप्तरी रूटमा चलाउन खरिद गरेका 5वटा बस मधेस प्रदेश सरकारले नचलाउने। बस चलाउँदा खर्च धेरै हुने भएकाले विभिन्न सङ्घ संस्थालाई दिने मधेस प्रदेश मन्त्री परिषदको निर्णय।
मध्य प्रदेशका प्रदेश प्रमुख हरिशंकर मिश्रले जानकी मन्दिर परिसरमै गाडी लगेपछि सामाजिक सञ्जालमा तीव्र आलोचना हुँदै 2 वर्षदेखि मन्दिर परिसरमा गाडी पार्किङमा रोक लगाए पनि प्रदेश प्रमुखले गत शनिबार मन्दिरभित्रै लगेको घटनाबारे प्रशासन भने बेखबर। सोलुखुम्बुको तेन्जिङ हिलारी विमानस्थल लुक्ला नजिकैको वनमा लागेको आगो फेरि फैलिन थाल्यो। हावा लाग्न सुरु भएसँगै नागचुङ गाउँबाट पुनः आगो फैलिन सुरु भएको स्थानीयको भनाई, आगलागीको कारण अझै खुल्न सकेन। नेपालमा 24 घण्टामा 6000 बढीमा गरिएको परीक्षणमा थप 194 जनामा कोरोना पुष्टि। आजै 348 जना निको हुँदा थप 1 जनाले ज्यान गुमाए। आज 2,03,625 जनाले लगाए कोभिड खोप। त्रिविका 3 प्राध्यापक संगठनले मागे विश्वविद्यालयका पदाधिकारीको राजीनामा। निश्चित राजनीतिक पार्टी र गुट स्वार्थमा लिप्त रहेर अरूलाई लान्छना लगाउने कार्य पदाधिकारीबाट भएको आरोप। उपकुलपतिले अप्राज्ञिक अमर्यादित अभिव्यक्ति दिएको उल्लेख। एक नाबालिग किशोरीलाई जबरजस्ती करणी गरेको अभियोगमा अनुसन्धानका लागि अभिनेता बल शाहलाई पूर्वी नवलपरासीको गैडाकोट लगियो। पीडित किशोरीले जाहेरी दिएका कारण शाहलाई गैडाकोट पुर्याइएको प्रहरी निरीक्षक लक्ष्मी खनालको भनाई। भक्तपुरमा घाँटी काटेर हत्या गरेको अवस्थामा भेटिएकी महिलाको शनाखत। ती महिला काभ्रे जिल्ला नमोबुद्धकी 28 वर्षीय जेनिसा नगरकोटी भएको पुष्टि। हत्या आइतबार नै भएको हुन सक्ने प्रहरीको अनुमान। 18 वर्षीय किशोरीलाई बलात्कार गरेको आरोपमा पक्राउ परेका एक चिनिया नागरिक ली च्युन पूर्वपक्षका लागि जेल चलान। लीले किशोरीमाथि पहिले विभिन्न प्रलोभनमा पारेर र पछि जबरजस्ती करणी गर्ने गरेको पीडित पक्षको आरोप। मदिराको चोरी पैठारी गरेर राजस्व छलेको आरोपमा बिइङ ह्युमेनका सञ्चालक सहित 4 जना विरुद्ध राजस्व अनुसन्धान विभागद्वारा मुद्दा दायर। प्रत्येक आरोपित विरुद्ध 4,46,37,000 रुपैयाँ बिगो र सोही बराबरको जरिवानाको माग दाबी। आउँदो शनिबारदेखि झापा, बारा, लमजुङ पर्वत, बागलुङ, मोरङ, कपिलवस्तु, दाङ, बाँके र कैलालीमा हात्तीपाइले विरुद्धको औषधि खुवाइने। 10 जिल्लाका 114 स्थानीय तहका 62,63,000 जनालाई औषधि खुवाउने लक्ष्य। आगामी आर्थिक वर्ष 79-80 मा 88 स्थानीय तहमा एकीकृत बस्ती विकास कार्यक्रम सञ्चालन गरिने। सामान्य प्रशासन मन्त्रालयका अनुसार कार्यक्रमका लागि पश्चिम क्षेत्रका उच्च पहाडी र हिमाली क्षेत्रका पालिकामा एकीकृत बस्ती विकास गर्नको लागि स्थान छनौट गर्ने प्रक्रिया सुरु। लमजुङको राइनास गाउँपालिकाको सडक संरचना अतिक्रमण गरी कुनै पनि संरचना निर्माण नगर्न नगरपालिकाको आग्रह। सडकमा निर्माण सामग्री जथाभावी नराख्न, पशु चौपाया नछाड्न, बालबालिकालाई नछाड्न र खेलकुदका क्रियाकलाप गराउने कार्य बन्द गर्न समेत अनुरोध। सरकारी स्वामित्वको दुग्ध विकास संस्थान डीडीसी सुधार गर्न गठन गरेको समितिले अध्ययन प्रतिवेदन लुकाएको कृषि मन्त्री महेन्द्र राय यादवको गुनासो। संस्थानको गुणस्तर र बजारीकरण, प्रशासनिक र आर्थिक समस्याहरू केलाएर प्रतिवेदन दिन भने पनि कर्मचारीले नटेरेको आरोप। अहिले देशको अर्थतन्त्र चुनौतीपूर्ण स्थितिमा पुगेको राष्ट्र बैंकका पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपालको भनाई। राष्ट्र बैंकसँग देशमा 6 महिनाका लागि मात्रै वस्तु आयात धान्न सक्ने सञ्चित रहेको दावी। अर्थतन्त्र सहज बनाउन तत्काल विदेशी सहयोग अनुदानका लागि पहल गर्नुपर्ने सुझाव। अमेरिकी डलरको भाव उच्च हुँदा नेपाली रुपैयाँ आज इतिहासकै कमजोर देखियो। अमेरिकी डलरको खरिद दर 122 रुपैयाँ 84 पैसा र बिक्री दर 123 रुपैयाँ 44 पैसा तोकियो। अमेरिकी डलरको भाव बढे लगतै आयात हुने विदेशी सामानहरू नेपालका निम्ति महँगो हुने। पर्यटन मार्फत हुने आमदानीमा भने वृद्धि हुने। रेमिटेन्सको हकमा भने डलरको भाव बढ्दा नेपाल पठाउने पैसाको परिमाण बढ्न सक्ने। नेपाल राष्ट्र बैंक मुद्रा व्यवस्थापन विभागले 1 रुपैयाँको सिक्का फेरि प्रचलनमा ल्याउने। साबिकै आकार तथा सुनौलो रङमा टकमरी गरिएको 2077 साल लेखिएको 1 रुपैयाँको सिक्का बुधबारदेखि प्रचलनमा ल्याइने। दोस्रो अभ्यास खेलमा पनि नेपाली क्रिकेट टोलीले श्रीलङ्का नेवीलाई हरायो। आजको खेलमा श्रीलङ्का नेवी नेपालसँग 81 रनले पराजित। नेपाली टोलीले श्रीलङ्कासँग थप 2वटा अभ्यास खेल खेल्न बाँकी। नेपाली राष्ट्रिय पुरुष फुटबल टोलीले थाइल्याण्डमा 2 मैत्रीपूर्ण खेल खेल्ने। एएफसी एशियन कप छनौटको तयारीमा रहेको नेपालले थप तयारीका लागि 27 मार्चमा थाइल्याण्डको पुरुष राष्ट्रिय टोलीसँग खेल्ने। थाइल्याण्डको चोनबुरी एफसीसँग पनि खेल्ने तयारी। अस्ट्रेलियाले दोस्रो पारीको ब्याटिङ नै गर्न नपाई 5औं दिनको खेल सकिएपछि पाकिस्तानसँगको पहिलो टेस्ट क्रिकेट बराबरीमा सकियो। पाकिस्तानले पहिलो टेस्ट खेलमा अस्ट्रेलिया विरुद्ध 4 शतक प्रहार गरे पनि ब्याटिङ हावी हुँदा खेल नतिजाविहीन। रुसले युक्रेनमा आक्रमण सुरु गरेको आज 13औं दिन खार्किभमा भएको आक्रमणमा रुसी सेनाका एक उच्च कमान्डर मारिएको युक्रेनको दावी। रुसको तर्फबाट पुष्टि हुन बाँकी। रुसले युक्रेनलाई मुलुक छाड्न नदिएको युक्रेनको आरोप। सिरिया र इरानलाई पछि पार्दै रुस बन्यो संसारमा सबैभन्दा बढी प्रतिबन्ध झेल्ने देश। 2754 प्रतिबन्ध झेलिरहेको रुसमाथि अहिलेसम्म कुल 5532 प्रतिबन्ध लागेको निगरानी गर्ने साइट क्यास्लोम.ai को तथ्याङ्क। रुसमा थप प्रतिबन्ध लगाउन पश्चिमी देशहरूलाई युक्रेनको आग्रह। यदि पश्चिमा राष्ट्रहरूले रुसी तेलमाथि प्रतिबन्ध लगाएमा जर्मनी जाने प्रमुख ग्यासको पाइपलाइन बन्द गरिदिने रुसको चेतावनी।
रुस र युक्रेन बीच तेस्रो चरणको शान्ति वार्ता पनि निष्कर्षविहीन। रुसले कियवबाट जानेलाई बेलारुसतिर र खार्किभबाट जाने मानिसलाई रुसतिरको बाटो पठाउन खोजे पनि युक्रेन भने उक्त प्रस्तावमा असहमत। युक्रेनबाट हालसम्म 17 लाख भन्दा बढी मानिस बाहिरिए। रुसी विदेश मन्त्री सेर्गेई लाभरोभ र युक्रेनका विदेश मन्त्री मेवलुत कावुस्कुलु बीच आउँदो बिहीबार टर्कीमा भेट हुने। टर्कीले दक्षिणी शहर अन्ताल्यामा यो फोरमको आयोजना गर्दै। देश छोडेर जान चाहने युक्रेनी नागरिकलाई सुरक्षित बाटो दिन राष्ट्रसङ्घको आग्रह। सुरक्षा परिषदको आपतकालीन बैठकमा रुस युक्रेन युद्धका कारण युक्रेनमा फँसेका लाखौं नागरिकको दयनीय अवस्थाबारे चर्चा। दोस्रो विश्व युद्धपछि युरोपमा सबैभन्दा ठूलो शरणार्थी संकट देखा परेको भन्दै संयुक्त राष्ट्रसङ्घद्वारा चिन्ता व्यक्त। युक्रेनी शरणार्थीका लागि ईयूको सहायता रकम अपर्याप्त रहेको पोल्यान्डको भनाई। प्रस्तावित रकम सबै सहयोगी देशहरूलाई बाँड्ने भएकाले पर्याप्त नहुने जिकिर। अफगानिस्तान सन् 2021 मा आतंकवादबाट प्रभावित देशहरूको सूचीको शीर्ष स्थानमा। आतंकवादबाट 1426 जनाको मृत्यु। राष्ट्रसङ्घका अनुसार अफगानिस्तानमा 2 करोड 40 लाख जना बढी मानिसलाई मानवीय सहायता आवश्यक। र संसारभरि कोरोना घटिरहेका बेला पूर्वी एसियाली मुलुकमा भने यसको संक्रमण बढ्दो। सबैभन्दा धेरै संक्रमण दक्षिण कोरियामा मंगलबार मात्र 2,02,000 मानिस संक्रमित थपिँदा जापानमा 40,000 संक्रमित थपिए। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।